बलात्कारमा परेर मान्छेको हत्या भएको छ अनि प्रहरीले चाहिँ पीडितलाई चाहिँ उल्टो लाठीचार्ज गर्न मिल्छ थुन्न मुद्दा चलाउँछु गोली हान्छु भन्न मिल्छ कसको तलुवा चाटेर गएको छ त्यो डिएसपी त्यहाँ त्यो डिएसपी कसको तलुवा चाटेर गएको छ त्यसको दम छ भने जाओस् न साइबर ब्युरोमा मुद्दा हालेर देखाओस् युवराज सफल मुद्दा खेप्न तयार छ फोन गर्दाखेरि उठाउनु पर्दैन नाबालिकालाई बलात्कार गर्नेलाई तत्काल त्यसलाई फाँसी हुनुपर्छ चितवनको एसपीको नम्बर हो यो सुसाइड नोट भेटिएको छ त्यो सुसाइड नोटमा चाहिँ होइन सरी एभ्रीबडी सरी मम्मी ड्याड भनेर लेखिएको सुसाइड नोट यस्तो छ त्यो सुसाइड नोटको डिटेल त्यो प्रहरीले सार्वजनिक गर्नुपर्छ कि पर्दैन दुई शब्द मात्रै राखेर हुन्छ त्यहाँ सुरुमा इङ्ग्लिसमा छ दुई शब्द त्यसपछि बाँकी रोमनमा लेखिएको छ क्या ए अनि रोमनमा लेख्छ त्यो चाहिँ होस्टेलको वार्डनले लेखेको हो सुसाइड नोटको चाहिँ वास्तविकता भनेको के हो भने त्यो नक्कली सुसाइड नोट हो त्यसको त अब प्रहरीले इन्भेस्टिगेसन गर्ला त्यसको फोरेन्सिक टेस्ट होला अनि त्यो फोरेन्सिक ऊ नआउँदै त्यो सुसाइड नोटको चाहिँ दुई शब्द सार्वजनिक गर्ने यसमा प्रहरीको नि मिले मत छ तपाईँलाई म भनिदिन्छु तिनजनालाई भित्र थुनेको म त भन्दैछु यो त ए बाबा मेरो कुरा सुन न त्यो थोडा पुलिसले कारवाही गर्न जेल हाल्न लग्यो हो र भने त्यो त अब मृतकका परिवारले काट्छन् मार्छन् असुरक्षा भयो बचाउन भित्र लगेको दम छ भने त्यो नानीले युज गर्ने कपी कस्तो थियो उसको अक्षर यदि मिडियामा सार्वजनिक गर्नु पर्यो यदि मिडियामा त्यो सूचना दिने हो भने त्यसको त्यो दुईवटा वर्ड मात्रै समाचारमा हामी देख्छौँ होइन सरी एभ्रीबडी सरी मम्मी ड्याड लेखेको मात्रै छ होइन पुलिसले पनि राजनीति गर यहाँ ए हरि ढकाल तिमी कहाँ छौ तिम्रो एरियामा 14 वर्षको बालिकालाई बलात्कार गरेर हत्या गर्दाखेरि हरि ढकाल कुन चाहिँ एनजिओमा पैसा लिन गएको छ कि लेनदेन गर्न थाल गएको त्यो मान्छे हँ वार्डेनको चाहिँ कोठामा दुर्व्यसनी लागु पदार्थका त्यस्ता औषधिहरू भेटिए त्यो भेटिएका छन् उसको कोठामा त्यो भेटिएको अवस्था छ त्यो बाहिर आइसकेको छ त्यसले गर्दाखेरि अर्को कुरा टिचिङ हस्पिटलमा डाक्टरले पोस्टमार्टम गर्दा प्रारम्भिक रूपमा अब कुन कसले भन त यो बाहिर ल्याउन मिल्दैन तर उसको चाहिँ भजाइनलमा चाहिँ चोट लागेको यौनाङ्गमा चोट छ यौनाङ्गमा चोट छ भन्ने कुरा बालिकाकै बुवाले भनिरहनु भएको छ मिडियामा उहाँले मिडियामा भन्नुभएको छ गालामा पनि दुई खत गालामा दुईतिर चोट छ अगाडि पनि उनलाई कुट्यो उल्टो तँलाई गोली हानिदिन्छु तँलाई मुद्दा चलाउँछु भन्दै मृतकका काकालाई चाहिँ कुटपिट गर्छन् त्यहाँनिर ए कुटपिट गर्छन् घाइते बनाउँछन् आत्महत्या नभएर हत्या हो त्यति मात्र होइन बलात्कार भएको छ निर्मला पन्तको केससँग यहाँ के कुरा मिल्छ भने जब निर्मला हराइन् त्यही साँझ दिउँसो 3-4 बजेको आसपास पीडित परिवार गए मेरो छोरी हरा ए जा त तेरो छोरी पहिला गयो होला कता गयो होला के गरी कसो गरी 2-3 दिनसम्म 3-4 दिनसम्म रिङ्गाए जा किनभने त्यहाँ प्रमाण भेटिन्थ्यो नि त मान्छे फरार बनाएर रहस्यमय बनाएर सेटिङ हानिसकेपछि जाहारीले त्यसै गरी शालिन नानीको सवालमा पनि त्यस्तै गरियो जुत्ता धोएको कपडाहरू भिजाएको प्रमाण लुप्त गरेको यी सबै एभिडेन्सहरू हेर्दाखेरि चाहिँ त्यो वास्तविक तरिकाले विभत्स तरिकाले चाहिँ हत्या गरेको छ आम पब्लिकको एउटा आक्रोश पनि हो किनकि निर्मला पन्तको जस्तै घटना देखिन्छ होइन उमेर पनि करिब सेम उमेर पनि करिब एउटै 13-14 वर्ष होइन त्यतिखेर पनि क्लास पढ्ने सुन्नु न निर्मला पन्तको बलात्कारी पनि सत्ता गठबन्धनकै मान्छेले गरेको थियो त्यो बलात्कारमा उच्च तहका व्यक्तिहरू संलग्न भनेर त्यतिखेरै आएको हो अहिले को के भनेर मैले अहिले भन्न चाहिनँ यदि भोलि युवराज सफललाई छानबिन गर्न दियो भने 3 महिनाभित्रमा युवराज सफलले पत्ता लगाइदिन्छ अहिले सेम त्यसै गरी चाहिँ रत्ननगर घटनामा पनि त्यहाँ सत्ता गठबन्धनकै आशीर्वाद प्राप्त सत्ता गठबन्धनकै तलुवा चाट्नेहरू यो घटनामा संलग्न भएको कारणले भनेपछि यो घटनामा पनि तपाईँले भने जस्तो अब न्युजमा आएको जस्तो सबैले आम पब्लिकले भनिरहेको जस्तो चाहिँ निर्मला पन्तमा भिआइपी भिभिआइपीको संलग्न छ भनेर जसरी आयो यो शालिनको नारायण पोखरेलको यो यो मृत्युको घटनालाई पनि यसमा पनि कोही न कोही ठुलै मान्छे मुछियो भन्ने ठुलै मान्छे मुछ्यो गठबन्धनकै मान्छे मुछेको छ यहाँ गृहमन्त्रीज्यूसँग चाहिँ मैले कुराकानी गरेँ ए तपाईँ मैले कुराकानी गरेँ त्यसो पीडित जानुभयो ए गृहमन्त्रीज्यूले चाहिँ म कारवाही किन गृहमन्त्रीज्यूको र मृतकको ठेगाना एकै ठाउँको
गाउँले हो उहाँहरु गोरखाकै परे हो गोरखाकै गाउँकै हो ए त्यसै डाक्टर बाबुराम भट्टराईसँग हिजो भेटघाटमा म पनि गएको थिएँ ए मैले सम्बन्ध गरेछु उहाँले पनि सहयोगको लागि न्यायको लागि केही ठाउँमा उहाँले सम्पर्क फोन गर्नु भएको छ त्यो बच्चीलाई आँखा लगाइराखेको थियो ए अनि उसले चाहिँ त्यो बच्चीले के भन्थिन रे भनि तिमी के भन्छौ छोरी भनेर बाबाले सोध्दाखेरि म वार्डेन भन्छु ए छोरी तिमी किन वार्डेन भन्छौ भनेको बाबा वार्डेन भन्दा पावरफुल को हुन्छ हाम्रो देशमा जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। युवराज सर नमस्कार, अनि हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। न्याय नपाउन थालेपछि या कुनै पीडितहरुको आवाज उठाइदिनु पर्यो भने पछिल्लो समय मान्छेले युवराज सफललाई सम्झिन थाले, हजुर, हैन? एकदम। चाहे त्यो शर्मिला श्रेष्ठको केस होस्, चाहे अन्य तपाईँको पश्चिमतिरको एउटा केस होस्, रिगल ढकालको केस होस्, होइन, अहिले चितवनमा उनको रत्नगर 10 एकता शिशु निकेतन विद्यालयको होस्टेलमा एउटा 8 कक्षामा पढ्ने 14 वर्षीय शालिन पोखरेलको जुन हत्या हो या आत्महत्या हो भन्ने बहस चलिरहेको छ, होइन, त्यसका पीडित पनि तपाईँ कहाँ आए, पत्रकार सम्मेलन गरे र उहाँसँग तपाईँ टचमा रहेर यो केसलाई चाहिँ हेरिरहनु भएको छ। हजुर, अब एकातर्फ कस्तो नि बहस हुँदैछ भने यो त आत्महत्या हो भन्ने पनि छ, सुसाइड नोट प्रहरीले जो अनुसन्धान अधिकृतले सुसाइड नोट भेटिएको छ, हामी त्यसको फोरेन्सिक जाँच गर्दैछौँ भनिएको छ, यो के हो ठ्याक्कै? तपाईँले चाहिँ अब यसलाई कसरी न्यायको पक्षमा भनौँ, पीडितको पक्षमा रहेर कसरी यसलाई चाहिँ हेर्नु भएको छ? हत्या हो कि आत्महत्या हो भन्ने कुरा दुईवटा कुरा, अब उहाँको चाहिँ पोस्टमार्टम रिपोर्ट अब के आउँछ त्यो आधारमा क्लियर हुने कुरा अब औपचारिक रूपमा चाहिँ, होइन, अहिलेसम्मको अवस्था हेर्दाखेरि पीडितको कुरा सुन आफन्तको कुरा सुन्दाखेरि त्यो चाहिँ आत्महत्या नभएर हत्या हो, त्यति मात्र होइन, बलात्कार भएको छ। किनभने जब तपाईँको चाहिँ घटना घट्यो, ओल्लो घर पल्लो घरमा रहेकी मृतकको हजुरआमालाई फोन गरिएन, त्यहाँ त्यसपछि 7 किलोमिटर टाढा प्रहरीलाई खबर गयो, तर 1 मिनट टाढा आधा मिनट टाढा रहेको हजुरआमालाई खबर गरिएन। किन गरिएन? पहिला कुनै पनि बच्चाको विषयमा केही कम्प्लेन हुँदाखेरि अभिभावकलाई भन्नुपर्ने ठाउँ प्रहरी कहाँ सिधै किन गयो? एक नम्बर मेरो प्रश्न। दोस्रो नम्बरको प्रश्न के हो भन्नुहुन्छ भने, त्यसपछि यहाँ मृतकको बाबालाई फोन आयो, त्यसपछि तपाईँको बच्चा 2 घन्टा साढे 2 घन्टापछि फोन आएर तपाईँको बच्चाले सुसाइड गरेको छ, त्यसैले तपाईँ चाहिँ अब यहाँ आउनु पर्यो भनिसकेपछि ठिक छ म आउँदैछु, होइन म आउँदैछु, तर तपाईँले चाहिँ अब यो लास अहिले नउठाउनु, मुचुल्का केही पनि नगर्नु, तपाईँले चाहिँ अब यहाँ पुरै तपाईँको त्यो ढोकाहरू नफोड्नु, म आएपछि मात्रै गर्नुपर्छ भन्दा भन्दै त्यहाँ जबरजस्ती ढोका फुटाइन्छ, अनि त्यत्रो मान्छेको लास तपाईँको चाहिँ त्यहाँ झुन्डिएको अवस्थामा छ, अनि त्यहाँ 50 मान्छे वारवारी गइन्छ त्यहाँनिर, तपाईँको चाहिँ पुलिसले रोक्दैन, पुलिसले नरोकिसके पछाडि तपाईँको चाहिँ अनि बल्ल बल्ल मृतकका आफन्त त्यहाँ पुग्छन्, त्यसलाई त्यहाँभित्र छिर्न दिँदैन, जाँदाखेरि अगाडि नै प्रमाण लुप्त गर्ने, सबै प्रमाणहरू हराउने कामहरू त्यहाँ मान्छेहरू भगाउने काम गरिसकेका हुन्छन्, अनि त्यसपछि मृतकका आफन्त स्कुल प्राङ्गणमा जान्छन् र उनीहरूले भन्छन् यो राजनीतिक दलका प्रतिनिधि स्थानीय सरकारका प्रतिनिधि सबैलाई बोलाउनुहोस्, त्यसपछि मुचुल्का उठाउँ, तपाईँको चाहिँ सिडिओलाई बोलाउँ, जनप्रतिनिधिहरू सबैलाई बोलाउँ, त्यसपछि चाहिँ मुचुल्का गरौँ भन्दाखेरि त्यहाँको तपाईँको चाहिँ प्रहरी प्रशासनले उल्टो तँलाई गोली हानिदिन्छु तँलाई मुद्दा चलाउँछु भन्दै मृतकका काकालाई चाहिँ कुटपिट गर्छन्, त्यहाँनिर कुटपिट गर्छन्, घाइते बनाउँछन्, मुद्दा चलाउँछ भन्छन्, पुलिसकामा झ्यानी कुटो झ्याइ पारेर चाहिँ बोकेर लान्छन्, त्यसपछि पीडितले तत्काल जाहेरी लिएर जान्छ, त्यो जाहेरी दर्ता गर्नुको सट्टा प्रहरीले घरि यो नाम हटा घरि त्यो नाम हटा भन्दै रेजा लगाउँदै 7-8 जाहेरी फिर्ता गर्छ, 4 दिनसम्म प्रहरी प्रमाण लुप्त गर्ने
दोषीलाई उम्क्याउने त्यहाँ रहेका होस्टेलमा रहेका अनि पाँचजना जति बालबालि बालिकाहरू पनि बस्ने भन्ने आज तिनीहरूलाई हटाउँछ अनि सबै हटाउँछ दुनियाँ गर्छ त्यसले गर्दाखेरि यो प्रहरीको रवैयाले पनि त्यो चाहिँ अब आत्महत्या होइन हत्या गरेको भन्ने पोल खुल्छ भनेर चाहिँ उनीहरूले आत्महत्या बनाउनको लागि चाहिँ प्रहरीको पनि त्यहाँ भूमिका देखिन्छ त्यसपछि तपाईँको वार्डेनको चाहिँ कोठामा दुर्व्यसनी लागु पदार्थका त्यस्ता औषधिहरू भेटिए त्यो भेटिएका छन् उसको कोठामा त्यो भेटिएको अवस्था छ त्यो बाहिर आइसकेको छ त्यसले गर्दाखेरि अर्को कुरा टिचिङ हस्पिटलमा डाक्टरले पोस्टमार्टम गर्दा प्रारम्भिक रूपमा अब कुन कसले भन त यो बाहिर ल्याउन मिल्दैन तर उसको चाहिँ भजाइनलमा चाहिँ चोट लागेको यौनाङ्गमा चोट छ यौनाङ्गमा चोट छ भन्ने कुरा बालिकाकै बुवाले भनिरहनु छ मिडियामा उहाँले मिडियामा भन्नुभएको छ गालामा पनि दुई खत गालामा दुईतिर चोट छ अगाडि पनि उनलाई कुट्यो त्यसपछि पछाडि मरेपछि पनि उसलाई चाहिँ कुट्ने काम गरियो त्यसले गर्दाखेरि चाहिँ यो सरासरी दायाँ बायाँ केही छैन यो चाहिँ बलात्कार पछिको हत्या हो मैले भन्ने निर्कुलमा तपाईँ पुग्नु भएको छ म पुगेको छु किनभने त्यहाँ के भयो भने उसले आँखा लगाइरहेको थियो त्यो बच्चीलाई आँखा लगाइरहेको थियो अनि उसले चाहिँ त्यो बच्चीले के भन्थेन रे भने तिमी के भन्छौ छोरी भनेर बाबाले सोद्धाखेरि म वार्डेन भन्छु ए छोरी तिमी किन वार्डेन भन्छौ भनेको बाबा वार्डेनभन्दा पावरफुल को हुन्छ हाम्रो देशमा सबैभन्दा पावरफुल वार्डेन हो वार्डेनले कस्तो कडा गरे हुन्छ कस्तो थुटथुट पारेर दबाबमा राखेको हुन्छ प्रेसरमा राखेको हुन्छ हो प्रधानमन्त्री राष्ट्रपति त के हो र वार्डेन ठुलो हो म वार्डेन भन्छु भन्थ्यो नि नानीले उनको उहाँको बुवाले भनिरहनु भएको छ फागुन 12 गतेको घटना भनिएको छ होइन तर अब अहिले झन्डै एक हप्ता पछि मैले भन्दैछु शनिबारको दिन थियो तपाईँको चाहिँ सबैजना त्यो बच्चाहरूलाई चाहिँ अन्त पठाइदिएर उसले चाहिँ अब त्यहाँ रेप गर्ने कोसिस गर्यो होइन त्यसपछि उसले घाउ खुट्टाहरूमा घाउ चोट छ पनि भनेको छ अनि नानीले प्रतिकार गर्दाखेरि चाहिँ उसले मारेर धोकधोके साथ के हुँदाखेरि उसले चाहिँ झुन्ड्याइदिएर अनि त्यसपछि अब खाना खाना बसेको जस्तो टुक्रुक्कै बसेर घुँडा टेकेर बसेको त्यो अवस्थामा चाहिँ मान्छेले चाहिँ झुन्ड्याएको छ चस्मा तपाईँको चाहिँ यस्तो कानमा घुसाइदिएको छ होइन उम्किन खोज्दाखेरि एउटा न एउटा दसी त छ त्यहाँ अनि यस्तामा कानमा चाहिँ यहाँ यहाँ लाउँछ कि चस्मा यता लाउँछ त अनि आत्महत्या गर्ने मान्छेको चस्मा चाहिँ झर्या हुन्छ नि त हतार हतार लगाइदिएको अनि उसको चाहिँ एउटा जुत्ता चटपटिएर सास जाँदाखेरि चाहिँ एउटा जुत्ता धोएको कपडाहरू भिजाएको प्रमाण लुप्त गरेको यी सबै एभिडेन्सहरू हेर्दाखेरि चाहिँ त्यो वास्तविक तरिकाले विभत्स तरिकाले चाहिँ हत्या गरेको छ पीडितका बुवा त्यहाँबाट अब मलाई न्याय मिल्दैन भन्ने आभास भइसकेपछि त्यो शव नै ल्याएर काठमाडौँ आउनुभयो टिचिङ हस्पिटलमा अहिले शव राखिएको छ र जुन त्यो सुसाइड नोट भेटियो नि सर तपाईँले भनिरहनु भएको छ कि यो बलात्कार पछिको हत्या हो यी आधारहरू तपाईँले देखाउनु भयो घटनाको पृष्ठभूमि भन्नुभयो होइन तर जुन प्रहरीले प्रहरी अनुसन्धानमा खटिएका जुन अनुसन्धान अधिकृतले चाहिँ सुसाइड नोट भेटिएको छ त्यो सुसाइड नोटमा चाहिँ होइन सरी एभ्रीबडी सरी मम्मी ड्याड भनेर लेखिएको सुसाइड नोट यस्तो छ म सबैसँग माफी माग्न यसको यसको कथा बुवा मलाई यसको कथा सुन्नु न पक्नु न ठिक छ बुझिसकेँ मैले यो के हो भने तपाईँलाई म भन्छु म गभर्मेन्ट स्कुलमा पढेको मान्छे कुरा गर्दाखेरि कहिले काहीँ चाहिँ इङ्ग्लिस वर्डहरू चाहिँ घुसाइन्छ अहिले मैले यो बोल्दै गर्दा पनि दुईवटा इङ्ग्लिस शब्द मैले बोलिसकेँ तर मलाई इङ्ग्लिस आउँदैन म कमजोर छु अहिले टु क्लास या फाइभ क्लास पढ्ने नानी बाबुहरू आयो भनेदेखि उनीहरूलाई म रिप्लाई गर्न सक्दिनँ हो म सक्दिनँ भनेको अर्थ यति ट्यालेन्ट हुन्छ बोर्डिङमा पढ्ने बच्चा अनि त्यहाँ त्यो सुसाइड नोटको डिटेल त्यो प्रहरीले सार्वजनिक गर्नुपर्छ कि पर्दैन दुई शब्द मात्रै राखेर हुन्छ त्यहाँ सुरुमा इङ्ग्लिसमा छ दुई शब्द त्यसपछि बाँकी रोमनमा लेखिएको छ क्या अनि रोमनमा लेख्छ त्यो चाहिँ होस्टेलको वार्डनले लेखेको हो र कागज पनि मिल्दैन त्यो नानीले जुन कागज प्रयोग गर्थ्यो त्यो पेपर प्रयोग गर्थ्यो त्यो प्रयोग त्यो पनि मिल्दैन वार्डेनले चाहिँ तपाईँको त्यो आफैले ल्याएको कागजमा लेखेर त्यहाँ छाडिदिएको हो यसमा कुनै दुईमत छैन तर तपाईँ सुसाइड नोटको चाहिँ वास्तविकता भनेको के हो भने त्यो नक्कली सुसाइड नोट हो
त्यसको त अब प्रहरीले इन्भेस्टिगेसन गर्ला त्यसको फोरेन्सिक टेस्ट होला अनि त्यो फोरेन्सिक उन आउँदै त्यो सुसाइड नोट को चाहिँ दुई शब्द सार्वजनिक गर्ने यसमा प्रहरीको नि मिले मत छ दम छ भने त्यो नानीले युज गर्ने कपी कस्तो थियो उसको अक्षर यदि मिडियामा सार्वजनिक गर्नु पर्यो यदि मिडियामा त्यो सूचना दिने हो भने त्यसको त्यो दुईटा वर्ड मात्रै समाचारमा हामी देख्छौ हैन सरी एभ्रीबॉडी सरी मम्मी ड्याड लेखेको मात्रै छ हैन पुलिसले पनि राजनीति गर्यो यहाँ चितवन प्रहरीले राजनीति गरिसक्यो उ चाहिँ पावर पैसामा खरीद भइसक्यो जस्तो अब अनुसन्धानका लागि तपाईले प्रहरीलाई अब अलिकति आशंका गर्दाखेरि प्रहरीले त आफ्नो ड्युटी गर्यो नि त जस्तो अब फोरेन्सिक जाँच गर्छु भनिराको छ एउटा कुरा तपाईले एउटा कुरा म के भन्छु भने निर्मला पन्तको केससँग यहाँ के कुरा मिल्छ भने जब निर्मला हराइन त्यही साँझ दिउँसो तीन चार बजेको आसपास पीडित परिवार गए मेरो छोरी हरायो ए जा त तेरो छोरी पहिला गयो होला कता गयो होला के गरी कसो गरी दुई तीन दिनसम्म तीन चार दिनसम्म रिङ्गाए जाए किनभने त्यहाँ प्रमाण भेटिन्थ्यो नि त मान्छे फरार बनाएर रहस्यमय बनाएर सेटिङ हानिसकेपछि जाहेरीले त्यसै गरी शालिन नानीको सवालमा पनि त्यस्तै गरियो प्रहरीले त लाज गालले अब हामी प्रेस मिट गर्छौँ भण्डारपुर गर्छौँ भनिसकेपछि प्रहरीले जाहेर दर्ता गरेको छ चार दिनसम्म सुन्नु सुन्नु चार दिनसम्म त्यहाँ विद्यार्थीहरूलाई पनि लुकायो प्रमाणहरू तपाईँ पनि लुप्त गर्यो अब चाहिँ जोगाउन सकिन्छ भन्ने ढङ्गले प्रहरीले जाहेर दर्ता न्याय दिन प्रहरीले गरेकै होइन त त्यो चितवनको एसपी तपाईँकै अगाडि म कल गर्छु होइन तपाईँको अगाडि म चाहिँ कल गर्छु ल सोध्नुहोस् त अब एसएसपीले चाहिँ के भन्दो रहेछ एसपीले के भन्दो रहेछ होइन मेरो कल अहिलेसम्म उठाएको छैन है एसपी चितवन भने म फोन गर्छु तपाईँलाई हेर्नुहोस् चितवनको एसपीको नम्बर हो यो एउटा जिल्लाको शान्ति सुरक्षाको कमान्ड सम्हाल्न बसेको एसपीले ल हेर्नुहोस् फोन उठेन तपाईँले पटक पटक गरिरहनु भएको छ मैले पटक पटक गरेर उसले उठाउनु सक्दैन यदि यसको सेटिङ छैन भने एसपीले एकचोटि फोन उठाएर देखाओस् न त नि कुन चाहिँ पार्टीको गुलामी गरेर चाकरी गरेर चाहिँ त्यहाँ गएको छ ठिक छ कल लाग्यो ठिक छ जस्तो अब प्रहरीले आफ्नो काम त गर्यो नि त जस्तो प्रिन्सिपल प्रिन्सिपल होइन अनि त्यो त तपाईँलाई म भनिदिन्छु तिनजनालाई भित्र थुनेको म त भन्दैछु यो त ए बाबा मेरो कुरा सुन न त्यो थोडा पुलिसले कारवाही गर्न जेल हाल्न लगे हो र भने त्यो त अब मृतकका परिवारले काट्छन् मार्छन् असुरक्षा भयो बचाउन भित्र लगेको नत्र पहिलो दिनमा जाहेरी दर्ता गरेर पुलिसले पक्राउ गरे भए उहाँ नेपाल पुलिस भनेर भनिन्थ्यो राजनीतिक पार्टीको तलुवा चाटेर गएको एसपीले काम गर्छ आम पब्लिकको एउटा आक्रोश पनि हो किनकि निर्मला पन्तको जस्तै घटना देखिन्छ होइन उमेर पनि करिब उमेर पनि करिब एउटै 13-14 वर्ष होइन त्यतिखेर पनि क्लास पढ्ने सुन न निर्मला पन्तको बलात्कारी पनि सत्ता गठबन्धनकै मान्छेले गरेका थियो त्यो बलात्कारमा उच्च तहका व्यक्तिहरू संलग्न भनेर त्यतिखेरै आएको हो अहिले को के भनेर मैले अहिले भन्न चाहिनँ यदि भोलि युवराज सफललाई छानबिन गर्न दिएँ तिन महिनाभित्रमा युवराज सफलले पत्ता लगाइदिन्छ अहिले सेम त्यसै गरी चाहिँ रत्नगर घटनामा पनि त्यहाँ सत्ता गठबन्धनकै आशीर्वाद प्राप्त सत्ता गठबन्धनकै तलुवा चाट्नेहरू यो घटनामा संलग्न भएको कारणले यो घटनामा पनि तपाईँले भने जस्तो अब न्युजमा आएको जस्तो सबैले आम पब्लिकले भनिरहेको जस्तो चाहिँ निर्मला पन्तमा भिआइपी भिभिआइपीको संलग्न छ भनेर जसरी आयो यो शालिनको नारायण पोखरेलको यो यो मृत्युको घटनालाई पनि यसमा पनि कोही न कोही ठुलै मान्छे मुछियो भन्ने हो ठुलै मान्छे मुछ्यो गठबन्धनकै मान्छे मुछेको छ यहाँ गृहमन्त्रीज्यूसँग चाहिँ मैले कुराकानी गरेँ ए तपाईँ मैले कुराकानी गरेँ त्यसो पीडित जानुभयो ए गृहमन्त्रीज्यूले चाहिँ म कारवाही किन गृहमन्त्रीज्यूको र मृतकको ठेगाना एकै ठाउँको गाउँले हो उहाँहरू गोर्खाकै परे हो गोर्खाकै गाउँकै हो त्यसै डाक्टर बाबुराम भट्टराईसँग हिजो भेटघाटमा म पनि गएको थिएँ मैले समन्वय गरेको छु उहाँले पनि सहयोगको लागि न्यायको लागि केही ठाउँमा उहाँले सम्पर्क फोन गर्नुभएको छ होइन त्यसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो चितवनमा जानुभयो भ्रमण वर्षमा उहाँले त्यहाँ कुरा बोल्नुभयो
केपी ओलीले बोल्नु भयो कसैले बोलेन त्यहाँ रवि लामिछानेले बोलेनन् रवि लामिछानेले किन बोल्थे भने उनले त के भने पूर्व प्रधानमन्त्रीदेखि वर्तमान प्रधानमन्त्री र भविष्यका प्रधानमन्त्री समेत हामी आइयो अच्छा अद्भुत चमत्कार भयो भने कमेडी क्लबको प्रधानमन्त्री बन्ने होला भोलि शालिनको विषयमा केही पनि अ केही बोलेनन् तर त्यही कार्यक्रममा वरिष्ठ गायक बद्री बद्री पंगिनी दाइले चाहिँ राख्नु उहाँले बोल्नु भयो उहाँलाई म नमस्कार गर्न चाहन्छु उहाँले बोल्दाखेरि त्यो भन्दा पछि कसैले बोलेन ए भनिसकेपछि होइन जस्तो अब यो शालिन पोखरेल को जुन घटना भयो जुन विद्यालय छ राष्ट्रपालले नै जितेको निर्वाचन क्षेत्र हो यसमा के छ भन्दाखि अनि यसमा चाहिँ के छ पार्टीले आधिकारिक यो घटनाको विषय हैन घटनाको विषयमा बोल्नु पर्थ्यो होला त्यहाँको प्रतिनिधिले बोल्नु पर्थ्यो होला अब मैले के भन्ने भने एक नम्बरमा अब हत्या बलात्कारका घटनामा जसुकै होस् कुनै पार्टी दल संगठन नेता कार्यकर्ता यी सबै कुरा बिर्सेर एउटा जनता एउटा नागरिकको लागि स्वतन्त्र तरिकाले बोल्नुपर्ने हो तर रवि लामिछानेको पार्टीकै सांसद हरि ढकाल त्यो क्षेत्रको सांसद रहेछ एक नम्बरमा पर्दो रहेछ त्यो कति मान्छे कन्फ्युज पनि थिए त्यो मैले अहिले फाइनल गरेँ त्यहीँको जनप्रतिनिधिसँग बुझेर हरि ढकाल हेर्दा गुन्डा जस्ता छन् कपाल पाल्ने गुन्डा होइन हिरो जस्ता छन् भन्नु न होइन गुन्डा जस्ता छन् त्यो नि कपाल पाल्ने जेल सेल लगाउने अध्यक्ष ठाडो पार्ने अर्को तेर्सो पार्ने होइन त्यसपछि उनी दुनियाँ ठाउँमा चाहिँ घुम्थे ए हरि ढकाल तिमी कहाँ छौ तिम्रो एरियामा 14 वर्षको बालिकालाई बलात्कार गरेर हत्या गर्दाखेरि हरि ढकाल कुन चाहिँ एनजिओमा पैसा लिन गएको छ कि लेनदेन गर्न थाल गएको त्यो मान्छे हो तिमीलाई दम्छाउने मुद्दा हाल्न जाउँ न त युवराज सफललाई मुद्दा खेप्न म तयार छु र बलात्कारमा परेर मान्छेको हत्या भएको छ अनि प्रहरीले चाहिँ पीडितलाई चाहिँ उल्टो लाठीचार्ज गर्न मिल्छ थुन्न मुद्दा चलाउँछु गोली हान्छु भन्न मिल्छ कसको तलुवा चाटेर गएको छ त्यो डिएसपी त्यहाँ त्यो डिएसपी कसको तलुवा चाटेर गएको छ त्यसको दम छ भने जाओस् न साइबर ब्युरोमा मुद्दा हालेर देखाओस् युवराज सफल मुद्दा खेप्न तयार छ फोन गर्दाखेरि उठाउनु पर्दैन जनताप्रति न्यायप्रति जिम्मेवारी बन्नु पर्दैन मैले त स्पष्टै भनेको छु त्यसले गर्दाखेरि अब मेरो यो अभियान चाहिँ जारी छ अब यसमा मैले सकेको कति पर्सेन्ट हुन्छ मैले साथ सपोर्ट गरेँ आम मिडिया आम नागरिक समाज देशवासीहरू सबै मिलेर चाहिँ हामी सबैले शालिन पोखरेललाई न्याय दिनुपर्छ र ताकि कुनै पनि बलात्कारी कुनै पनि भ्रष्टाचारीहरूलाई चाहिँ हामीले कारवाही गर्नु हत्यारालाई हामीले कारवाही गर्नुपर्छ म के भन्छु भने संविधान संशोधन गरेर भए पनि 14 वर्षभन्दा या 16 वर्षभन्दा मुनिका नाबालिकालाई बलात्कार गर्नेलाई तत्काल त्यसलाई फाँसी हुनुपर्छ जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Oh, yes. Yes.